78 वैशाख 9 बिहिबार तारिख 22/4/2021 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मिठे बच्चे बाबा आउनुभएको छ सबैलाई मुक्ति दिलाउन। बाबा आउनुभएको छ सबैलाई मुक्ति दिलाउन। तिमी बच्चाहरू यस समयमा बाबाका सहयोगी बन्छौ। तिमी बच्चाहरू यस समयमा बाबाका सहयोगी बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो। भारतवर्ष नै प्राचीन खण्ड हो। मिठे बच्चे बाबा आउनुभएको छ सबैलाई मुक्ति दिलाउन। तिमी बच्चाहरू यस समयमा बाबाका सहयोगी बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो। प्रश्न छ, उच्च लक्ष्यमा रुकावट गर्ने उच्च लक्ष्यमा रुकावट गर्ने साना साना कुरा कुन चाहिँ हुन्? बाबाले प्रश्न सोध्नुभयो। उच्च लक्ष्य उच्च लिएको छ, तर साना साना कुराहरूले हैन के गर्छन्? उच्च लक्ष्यमा पुग्नको लागि रुकावट गर्छन्, बाधा बन्छन्। त उच्च लक्ष्यमा रुकावट गर्ने साना साना कुरा कुन चाहिँ हुन् भन्नुहुन्छ बाबा? सानैले रोक्छ, ठुलोले त रोक्दैन। ठुलालाई त बरु हामी हैन के गर्छौँ? छोड्छौँ। तर साना साना कुराहरू धेरै पछि परिरहेका हुन्छन् हैन। तर तिनै साना साना कुराहरू फेरि रुकावट बन्छन्। के होला? मान मर्यादा लाउन खान, यो सामान्य बोलीचालीका भाषाहरू पनि हामी रोयल्टीमा जान नसक्नु, यी आदि कुराहरूले पनि रुकावट ल्याइरहेको हैन। उत्तर छ, यदि अलिकति पनि शौक छ, अनासक्त वृत्ति छैन, राम्रो लगाउन खानमा बुद्धि भट्किरहन्छ। राम्रो लगाउन खानमा बुद्धि भट्किरहन्छ भने यी कुराले उच्च लक्ष्यमा पुग्नको लागि रोक्छ। हैन, बुद्धि त कहाँ छ? बुद्धि कहाँ छ? लक्ष्यतर्फ छैन। म कुन लक्ष्य लिएर हिँडिरहेको छु हैन? मेरो जीवनको लक्ष्य के हो? किन म बाबाको बच्चा बनेको हो? किन ब्रह्मा कुमार बनेको हो? किन ब्रह्मा कुमारी बनेको हो? किन ब्रह्मा मुख वंशावली ब्राह्मण बनेको हो? हैन, किन यो मार्गलाई मैले अपनाएको हो? केका लागि अपनाएको हो? त्यो जुन आफ्नो मन्जिल छ, जुन लक्ष्य छ, त्यो लक्ष्यलाई बिर्सेर हैन साना साना कुराहरूप्रति बुद्धि भट्किरहन्छ हैन, अड्किरहेको छ। खाना राम्रो लगाउन पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो, फलान ठाउँमा त खानै पाइँदैन, फलान ठाउँमा बल्ल खान पाइन्छ, फलान ठाउँमा गएको खानै गतिलो भएन हैन। बाबाले भन्दै हुनुहुन्छ यो सबै कुराहरू के रहेछ? हाम्रो बुद्धि केमा रहेछ? होइन, सतीमा जाने किन हो?
त्यहाँ गएपछि त जसरी पनि खान पाइहालिन्छ, मिठो मिठो खान पनि पाइन्छ, राम्रो राम्रो लाउन पनि पाइन्छ। लाउन खाने जाने त हो सत्यमा पनि, अरू काम हुँदैन के सत्यमा, मिठो मिठो खाने, राम्रो राम्रो लगाउने, नाच्ने गाउने, त्यही त हो सत्यमा होइन। अब त्यहाँ जानुको लागि के गर्नु पर्यो त यहाँ होइन, के पुरुषार्थ गर्ने त नि, के भन्नु बाबाले अहिले त्याग हुनु पर्यो होइन। त्यो त्यागै छैन होइन। अब लाउने खानेमा सक छ बढी, यो पनि मिठो भएन, त्यो पनि मिठो भएन, यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने होइन। बाबा भन्दै हुनुहुन्छ बुद्धि सारा होइन खानेकुराहरूमा भट्केको छ, लाउनेमा भट्केको छ भने यस्तो कुराहरूले नै होइन। हात्तीको नाकमा कमिलो पस्यो भने के गर्छ, के गर्छ, के गर्छ भन्नु त थाहा छैन, ढलाइदिन्छ होइन। कमिलो कत्रो हात्ती कत्रो भन्नु त, र त्यही हात्तीको नाकमा बसिदियो भने होइन कमिलाले पनि हात्तीलाई के गर्छ, ढलाइदिन्छ। त बाबाले यहाँ मुरलीमा भन्नुहुन्छ मायाले पनि कहाँबाट समात्छ, नाकबाटै समात्छ होइन। त माया रूपी चिटीले पनि ठुलो ठुलो महारथीहरूलाई पनि नाकमा समात्ने भनेको मिठो बास्ना आएपछि खाना मन लाग्ने होइन। त्यहाँ बुद्धि गइहाल्ने होइन, जिब्रोमा पानी आइहाल्ने होइन। अनि त्यसमा बुद्धि गयो, कन्ट्रोल गर्न सकेन भनेपछि मायाले कहाँबाट समात्यो, नाकबाट र मुखबाट समातिहाल्यो, जिब्रोबाट समातिहाल्यो। अनि ठुलो ठुलो महारथी अथवा होइन यति समयदेखि म ज्ञानमा चलेको भन्नेहरू पनि सानो सानो कुरामा बुद्धि अड्केपछि भट्केपछि फेल हुन जान्छ, ढल्छन्। महारथीलाई पनि ढलाउनु भनेको यही त हो नि, सङ्कल्पबाट त ढलाइदियो नि, स्थितिबाट ढलाइदियो नि होइन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ अलिकति पनि सक छ, अनासक्त वृत्ति छैन, राम्रो लगाउन खानामा बुद्धि भट्किरहन्छ भने यी कुराले उच्च लक्ष्यमा पुग्नको लागि रोक्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू वनवाहमा बस। वनवाहमा के गर्छन्, के गर्छन् वनवाह, जे मिल्छ त्यही खान्छन्, जस्तो ठाउँमा हुन्छ त्यही बस्छन्, जे मिल्छ त्यही नै खान्छन् होइन। त्यही भएर होइन जे मिल्छ त्यही खानु पर्यो। तर मैले पनि कोही कोही भाइ बहिनीहरूलाई भन्छु कि होइन, भनौँ नि, कोही कोहीले सोध्नुहुन्छ दिदी यो खानुहुन्छ, यो मनपर्छ होइन। मनपर्ने पर्ने कुरा खुवाएर सक्नुहुन्छ, सक्नुहुन्छ र सधैँ सक्नुहुन्न होइन। यो कुरा मन पर्दैन भनेर त्यो बाबाको गएर जे आउँछ त्यो त स्वीकार गर्नुपर्छ, हो कि होइन, हो कि होइन। मनपर्ने कुरा खुवाएर सक्नुहुन्छ, सक्नुहुन्छ, सधैँ सक्नुहुन्न नि। त्यही भएर जे मिल्छ बाबाको प्रसाद सम्झेर त्यसलाई प्रेमले स्वीकार्नु होइन, त्यो हो वनवाहमा। माग्नेवाला जोगीले जे दिन्छ त्यही त लिँदै खान्छ। त बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरू पनि के गर, वनवाहमा बस भनेको हाम्रो खानपान, हाम्रो पहिरवाइस, हाम्रो होइन सबै साधारण सादा हुनुपर्छ। सादा जीवन, उच्च विचार, न धेरै एकदमै महँगो होइन, उच्च एकदमै खानदानी पनि होइन, एकदमै फेरि हामी भगवान्को बच्चा भन्न पनि नसक्ने, त्यति सादा गइरहेको हुन पनि भन्नु होइन। बाबाले सादा हुने भन्नु भने साह्रै नै फेरि बाबाको नि डिसर्भिस हुने तरिकाको होइन, त्यस्तो भइरहेको हुनु पनि भएन होइन। ठिक्क, न धेरै उच्च न धेरै निज। बाबा भन्दै हुनुहुन्छ वनवाहमा बस, तिमीले त सबै कुरा भुल्नु छ, यो शरीर पनि याद नरहोस् होइन, यो शरीर पनि याद नरहोस्। ओम शान्ति। बच्चाहरूलाई यो कुरा सम्झाइएको छ यो भारतवर्ष नै अविनाशी खण्ड हो र यसको वास्तविक नाम नै हो भारत खण्ड। हिन्दुस्तान नाम त पछि राखेको हो, भारतवर्षलाई भनिन्छ आध्यात्मिक खण्ड। यो प्राचीन खण्ड हो। नयाँ दुनियाँमा जब भारत खण्ड थियो तब अरू कुनै खण्ड थिएनन्। मुख्य हुन नै इस्लामी, बौद्धी र क्रिस्चियन। अहिले त धेरै खण्ड भइसकेका छन्,
भारत अविनाशी खण्ड हो, त्यसलाई नै स्वर्ग हेभन भन्दछन्। नयाँ दुनियाँमा नयाँ खण्ड एक भारत खण्ड नै हुन्छ। नयाँ दुनियाँ रचनेवाला परमपिता परमात्मा स्वर्गका रचयिता हेभेनली गड फादर हुनुहुन्छ। तिमीले जानेका छौ यो भारतवर्ष अविनाशी खण्ड हो। यो स्वर्ग थियो। जब कोही मर्छ भने भन्छन् स्वर्ग गयो। जब कोही मर्छ भने भन्छन् के भन्छन्? स्वर्ग गयो, हैन? त बाबा भन्दै हुनुहुन्छ जब कोही मर्छ भने के भन्छन्? स्वर्ग गयो। किन स्वर्ग गयो भन्छन्? किन स्वर्ग गयो भन्छन्? त यसको मतलब अहिले छैन, अहिले स्वर्ग छैन, अहिले स्वर्ग होइन, अहिले त के छ? नर्क छ। त्यसैले यो पनि अज्ञान ठहरियो। ज्ञान र अज्ञान दुई चीज हुन्छन्। ज्ञानलाई भनिन्छ दिन, ज्ञानलाई भनिन्छ दिन, अज्ञानलाई भनिन्छ रात। धेरै उज्यालो र घोर अन्धकार भनिन्छ। उज्यालो अर्थात् उत्थान, अन्धकार अर्थात् पतन। उज्यालो अर्थात् उत्थान, हैन? उज्यालोमा जानु भनेको उत्थान हुनु, मान्छे चढ्ती कला हुनु, हैन? उन्नति गर्नु भनेको के भयो त? उत्थान हुनु, हैन? उज्यालोमा जानु। अंधकारमा आउनु मतलब, अंधकारमा जानु मतलब ऊ पतित भयो, उसको अवस्था गिर्ती कलामा गयो। विचार गिर्नु, खानपान गिर्नु, हैन? भोजन, हैन? खानपान, विचार, अवस्था, व्यवस्था सबै निम्न स्तरको हुनु भनेको नै के हो त? पतन हुनु हो, हैन? त बाबा भन्दै हुनुहुन्छ मनुष्य सूर्यास्त हेर्नको लागि सनसेट देखिने ठाउँमा जान्छ। अब त्यो त हो हदको कुरा। त्यसको लागि भनिन्छ ब्रह्माको दिन, ब्रह्माको रात। अब ब्रह्मा त हुन् प्रजापिता, त्यसैले अवश्य प्रजाका पिता भए नि, प्रजाका, हैन? पिता भए नि। त बाबा भन्दै हुनुहुन्छ ज्ञान अञ्जन सद्गुरु दिए, अज्ञान अन्धकार विनाश। यी कुरा दुनियाँमा कसैले पनि बुझ्दैन। यो हो नयाँ दुनियाँको लागि नयाँ ज्ञान, हैन? नयाँ दुनियाँको लागि नयाँ ज्ञान। स्वर्गको लागि स्वर्गका रचयिताको ज्ञान हुनुपर्छ। गायन पनि छ फादर इज नलेजफुल, हैन? फादर परमात्मा पिता के हुनुहुन्छ? नलेजफुल, ज्ञानको सागर। त्यसैले टिचर हुनुभयो नि। फादरलाई भनिन्छ नि पतित पावन, अरू कसैलाई पनि पतित पावन भन्न सकिँदैन। श्री कृष्णलाई पनि भन्न सकिँदैन। पिता त सबैका एउटै हुनुहुन्छ। श्री कृष्णलाई पनि पतित पावन भन्न सकिँदैन। पिता त बाबा भन्दै हुनुहुन्छ सबैका एउटै हुनुहुन्छ। श्री कृष्ण त सबैका पिता होइनन्। उनी त जब ठुला हुन्छन्, विवाह गर्छन् अनि एक दुई बच्चाको पिता बन्न सक्छन्। सबैका पिता थोरै हुन्छन् त, हैन? ठुलो भएर विवाह गरेपछि एउटा दुईटा सन्तानको पिता बन्न सक्छन्। राधा कृष्णलाई राजकुमार, राजकुमारी भनिन्छ। कुनै समयमा स्वयंवर पनि भएको हुनुपर्छ। विवाहपछि नै माता पिता बन्न सक्छन्। उनलाई कहिल्यै कसैले विश्वका परमपिता परमात्मा भन्न सक्दैन। कसलाई? श्री कृष्णलाई, राधा कृष्णलाई, हैन? बाबाले भन्नुहुन्छ राजकुमार, राजकुमारी भनिन्छ, हैन? उनीहरूको स्वयंवर पनि भएको हुन सक्छ। स्वयंवर भएपछि उनीहरू माता पिता बन्छन्। तर उनलाई कहिल्यै पनि कसैले विश्वका परमपिता परमात्मा भन्न सकिँदैन। विश्वका परमपिता परमात्मा केवल एउटै निराकार बाबालाई भनिन्छ। विश्वका परमात्मा पिता केवल एउटैलाई भनिन्छ, हैन? कोही पनि आत्मा त विश्वको पिता हुनै सक्दैन। परमात्मा नै विश्वको के हुनुहुन्छ? पिता हुनुहुन्छ। निराकारी आत्माहरू बाबा भन्दै हुनुहुन्छ
निराकारी आत्माहरू जब यहाँ शरीरमा हुन्छन् तब भक्ति मार्गमा पुकार्छन्। यो सबै तिमीले नयाँ कुरा सुन्छौ, यथार्थ रूपमा कुनै शास्त्रमा छैन। बाबा भन्नुहुन्छ, म सम्मुख बसेर तिमी बच्चाहरूलाई सम्झाउँछु, सम्मुख बसेर सम्झाउँछु। फेरि यो ज्ञान प्राय लोप हुन्छ, हैन। बाबाले अहिले हैन सम्मुख बसेर सम्झाइरहनु भएको छ। बाबाले जति पनि ज्ञान हामीलाई सुनाउनु भयो, सम्झाइरहनु भएको छ, सिकाइरहनु भएको छ, सबै दिनुपर्ने बाबाले सबै दिइसक्नु भयो। अब दिनुपर्ने केही पनि बाँकी छैन। आत्माको बारेमा, परमात्माको बारेमा, चाहे सृष्टि चक्रको बारेमा, चाहे समयको बारेमा, चाहे कर्मको बारेमा, चाहे घरको बारेमा, हैन, यो अनन्त ज्ञान बाबाले हामीलाई दिइसक्नु भएको छ, हैन। अब दिनुपर्ने केही पनि बाँकी छैन, सब ज्ञान दिइसक्नु भयो। त लिनेले कति लियो त्यो त आफ्नो ठाउँमा छ, बाबाले त दिइसक्नु भयो। तर यो जो ज्ञान जो छ, यो ज्ञान फेरि प्राय लोप हुन्छ, हैन। सत्ययुग, त्रेता, द्वापर, कलियुगसम्म, चारै युगसम्म यो ज्ञान के हुन्छ, प्राय लोप हुन्छ। त प्राय भनेको अधिक, धेरै जसो, एकदमै धेरै मात्रामा प्राय रूपमा लोप हुन्छ। थोरै थोरै अंश मात्रै बाँकी रहन्छ र त्यही अंशबाट मनुष्यले चिन्तन गरेर अनेक शास्त्रहरू बनाउँछन्। आफ्नो बुद्धि विवेक लगाएर त्यसलाई चिन्तन मनन गरेर आफ्नो ढङ्गले विश्लेषण गरेर फेरि अनेक प्रकारका शास्त्रहरू, हैन, बनाउँछन्, किताबहरू बनाउँछन्, पुस्तकहरू लेख्छन्। त्यसमा धेरै मनुष्यको मत हुन्छ, परमात्माको मत कम हुन्छ, एकदमै अति धेरै, अति कम हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, यो ज्ञान धेरै प्राय लोप हुन्छ, फेरि म आउँछु र आएर यथार्थ ज्ञान सुनाउँछु। म आउँछु, बाबा भन्नुहुन्छ, म आउँछु र फेरि यथार्थ ज्ञान सुनाउँछु। बच्चाहरूलाई नै सम्मुख सम्झाएर वर्षा दिनुहुन्छ, फेरि पछि शास्त्र बन्छन्, यथार्थ त बन्न सक्दैन, किनकि सत्यको दुनियाँ समाप्त भएर झुट खण्ड हुन जान्छ, हैन। सत्यको दुनियाँ के हुन्छ, समाप्त भएर झुट खण्ड भएपछि, दुनियाँ झुट खण्ड भएपछि अब त्यो झुटा मनुष्यले बनाएको, हैन, कि लेखेको कुरा, सबै कुरा सत्य कहाँ हुन सक्छ, हैन। अब भनौँ न, यी सबै कुराहरू, हैन, जस्तो महाभारत लेख्यो भन्छन्, अब त्यो पनि त लेख्न त व्यासले लेख्यो भन्छन्। अब व्यासले लिए पनि सबै सत्य कहाँ भएछन्, भएन नि त, हैन। किनकि बाबा भन्नुहुन्छ, उनीहरू त द्वापरयुगी हुन्। द्वापरयुगी मनुष्य आत्माहरूको जहाँ मनुष्यको मत मिसिन जान्छ, त त्यहाँ चाहिँ सम्पूर्ण सत्य हुन सक्दैन। त्यसैले झुटो चिज नै हुन्छ, किनकि कला कम हुँदै जान्छ। सत्यबाट त चढ्ती कला हुन्छ, हैन। सत्य कुरा सुनेको भए त अहिलेसम्म के हुन्थ्यो, चढ्ती कला हुनुपर्ने हो त, झन् झन् के भयो, गिर्ती कला हुँदै गयो। त बाबा भन्दै हुनुहुन्छ, सत्यबाट त चढ्ती कला हुन्छ। भक्ति हो राहत, अँध्यारोमा ठक्कर नै खानुपर्छ, शिर झुकाइरहन्छन्, यस्तो घोर अन्धकार छ, मनुष्यहरूलाई त कुनै कुराको जानकारी हुँदैन। द्वार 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 धक्का खाइरहन्छन्, हैन, द्वार द्वार धक्का खाइरहन्छन्, मन्दिरमा त्यो मन्दिरमा, त्यो मन्दिरमा, त्यो मन्दिरमा, गुरुद्वारामा, मस्जिदमा, गुफामा, कन्दरामा, नदी नालामा, के हैन, रुख मुनि पनि गइन्छ। रुखहरूमा पिपलको वृक्ष, बरको वृक्ष, स्वामीको वृक्ष, हैन, यो तुलसीको मोठ, के हैन, यी सब ठाउँमा के गरिरहेछन् मनुष्य आत्मा, शिर झुकाइरहेछन्, दर दर धक्का खाइरहेको छन्। त यो सूर्यको पनि उदय र अस्त हुन्छ, जसलाई बच्चाहरू गएर हेर्छन्। अब त तिमी बच्चाहरूले ज्ञान सूर्यको उदय भएको हेर्नुपर्छ। अब त्यो सूर्य त आफ्नो समयमा उदाउँछ, आफ्नो समयमा अस्त हुन्छ, त्यसलाई कति हेर्नु, एक दिन हेर्नु, 2 दिन हेर्नु, होइन, कति हेर्नु। बाबा भन्दै हुनुहुन्छ, तिमीले त के हेर्नुपर्छ, ज्ञान सूर्यको उदय हेर्नुपर्छ। भारतवर्षको उत्थान र भारतवर्षको पतन। भारतवर्ष यसरी डुब्छ जसरी सूर्य डुब्छ। सत्यनारायणको कथामा यो देखाउँछन्। दुनियाँको बेडा तल जान्छ, फेरि बाबा आएर यसलाई उद्धार गर्नुहुन्छ। तिमीले यसलाई फेरि उद्धार गर्छौ, यो कुरा तिमी बच्चाहरूले नै जानेका छौ। तिमीले निमन्त्रण पनि दिन्छौ, नवनिर्माण प्रदर्शनी पनि नाम ठिक छ, हैन।
नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको प्रदर्शनी, चित्रहरूद्वारा जानकारी दिन्छ। त्यसैले यही नाम ठिक छ हैन, नवनिर्माण प्रदर्शनी। नयाँ दुनियाँ कसरी स्थापना हुन्छ त्यसको प्रदर्शनी, नयाँ दुनियाँ कसरी स्थापना हुन्छ वा उत्थान कसरी हुन्छ यो तिमीले देखाउँछौ। अवश्य पुरानो दुनियाँ पतन हुन्छ, त्यसैले देखाइन्छ उत्थान कसरी हुन्छ। यो दुनियाँ के छ, पतन हुनु नै छ, पतन भइरहेको छ। त यो पतन हुन्छ तब त नयाँ दुनियाँको उत्थान कसरी हुन्छ भनेर फेरि देखाउनु पर्यो, सम्झाउनु पर्यो हैन। त बाबा भन्दै हुनुहुन्छ यो पनि एउटा कथा हो, राज्य लिनु र गुमाउनु। राज्य लिनु अनि के गर्ने, गुमाउने। राज्य लियो फेरि गुमायो, राज्य लियो फेरि गुमायो। कहिले लियो राज्य, राज्य कहिले लियो, अहिले हैन, अहिले सङ्गम युगमा लियो, फेरि गुमायो कहिले, द्वापर युगबाट गुमाइदियो हैन, फेरि अहिले लिँदैछौँ। त बाबा भन्दै हुनुहुन्छ यो राज्य लिनु र गुमाउनु पनि एउटा कथा छ। 5000 वर्ष पहिला के थियो भनिन्छ, सूर्यवंशीहरूको राज्य थियो, फेरि चन्द्रवंशीहरूको राज्य स्थापना भयो। उनीहरूले त एक अर्काबाट राज्य लिन्छन्, देखाउँछन् फलानुबाट राज्य लियो। उनीहरूले सिँढीको बारेमा बुझ्दैनन्। यो त बाबाले सम्झाउनुहुन्छ, तिमी सतयुगबाट त्रेतायुगमा आयौ, सतयुगबाट त्रेतायुगमा आयौ, सिँढी झर्दै आयौ, झर्यौ नि हैन, कति सिँढी झर्यौ। सतयुगबाट त्रेतामा आउँदा कति सिँढी झर्यौ, सतयुगबाट त्रेतामा आउँदा कति सिँढी झर्यौ। ल है, सोचेर सम्झेर जवाब दिनु। 8 सिँढी हैन, 8 जन्म लियो भने 8 पटक गऱ्यो नि, 8 सिँढी झर्यो हैन। फेरि त्रेतामा आयो, त्रेतामा कति सिँढी झर्यो, त्रेतामा कति सिँढी झर्यो, त्रेतामा 12 हैन। त 12 सिँढी झर्यो माने 12 जन्म लियो माने 12 पटक त झर्यो नि त। जति जन्म लिँदै गयो त्यति के हुँदै गयो, झर्दै गयो हैन। त बाबा भन्दै हुनुहुन्छ जति जन्म लिँदै गयो त्यति झर्दै गयो, झर्दै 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 84 जन्म झर्यो अघि, 84 सिँढी झर्यो न त, झर्यो नि। त बाबा भन्दै हुनुहुन्छ सतयुगबाट त्रेतामा आयौ, त्रेताबाट फेरि द्वापरमा आउँछौ, यसरी सिँढी तल झर्दै जान्छौ। अच्छा, यो 84 जन्मको सिँढी हो, सिँढी झर्नु पर्छ अनि फेरि चढ्नु पनि पर्छ। पतनको पनि रहस्य सम्झाउनु पर्छ। पतन कति समय र उत्थान कति समय। हिन्दूहरूको उत्थान र पतन विचार सागर मन्थन गर्नुपर्छ। मनुष्यहरूलाई प्रभावमा कसरी ल्याउने, फेरि निमन्त्रण पनि दिनुपर्छ। भाइ बहिनीहरू आएर बुझ्नुहोस्, बाबाको महिमा पहिला बताउनुपर्छ। शिव बाबाको महिमाको एक बोर्ड हुनुपर्छ। पतित पावन ज्ञानका सागर, पवित्रता सुख शान्तिका सागर। पतित पावन ज्ञानका सागर, पवित्रता सुख शान्तिका सागर, सम्पत्तिका सागर। सम्पत्तिका पनि सागर। कति सम्पत्ति छ बाबासित भन्नु त, अथाह। सर्वका सद्गति दाता सम्पत्ति बाबासित छ। कहाँ छ सम्पत्ति भन्नु त। सम्पत्ति दिनुहुन्छ बाबाले, वर्षा दिनुहुन्छ भन्छौँ नि हामी। एकदम गहिराइले चिन्तन गर्नु त बाबासित। परमधाममा बाबाले के छ र, के दिनुहुन्छ बाबाले, ज्ञान दिनुहुन्छ हैन। सम्पत्तिको सागर किन भनिन्छ त बाबालाई। बाबालाई याद गरेर यत्रो धन पाउने, हेर्नुहोस् पैसा पनि पाउने, सुन चाँदी हिरा मोती सबै पाउने, विश्वको बादशाही पाउने। परमधाममा बाबासित विश्वको बादशाही छ र, कहाँ दिनुभयो त बाबाले हैन। वास्तवमा बाबालाई याद गरेपछि त्यो पाउने हो कि। याद गरेपछि त्यो सम्पत्ति धन सबै हाम्रो वशमा हुन्छ। किनकि जब हामी सुकर्म गर्छौँ हैन, सम्पत्ति त यही दुनियाँमै छ नि, आफैले कमाउने हो, आफैले मेहनत गर्ने हो। तर सम्पत्ति धन त्यो आत्मालाई प्राप्त हुन्छ जसले बाबालाई याद गर्छ।
हैन। त्यसको अहिलेको दुनियाँमा उल्टो छ नि त हैन। अहिले त दुनियाँमा मनुष्य के छ, उल्टो छ। मान्छे सम्पत्तिको पछाडि दौडिरहेछ, मान मर्यादा पद प्रतिष्ठा पछाडि दौडिरहेछ। तर जति त्यसको भुका भएर, जति त्यसको प्यासा भएर त्यसको पछाडि दौडिरहेछ, त्यति सम्पत्ति पनि भागिरहेछ, सुख शान्ति पनि भागिरहेछ हैन। तर जब परमात्मा पितालाई हामीले याद गर्छौँ हैन, सुकर्म गर्छौँ, सत्य कर्म गर्छौँ, श्रेष्ठ कर्म गरेपछि, आचरणलाई श्रेष्ठ गरेपछि हामी सम्पत्तिको पछाडि, सुख शान्तिको पछाडि, मान मर्यादा पदको पछाडि भाग्न पर्दैन, दौडिन पर्दैन। त्यही सम्पत्ति हाम्रो पछाडि पछाडि आउँछ, किनकि उनीहरू पनि त्यहाँ जान्छन् जहाँ शान्ति मिल्छ, जहाँ सुख मिल्छ हैन, जहाँ आनन्द मिल्छ त्यहीँ जान्छन्। जहाँ झै झगडा हुन्छ, लडाइँ हुन्छ, खुल्लु हैन, हानालुछी हुन्छ, त्यहाँ किन जान्छन्? जाँदैन नि। त बाबा भन्दै हुनुहुन्छ धन सम्पत्ति पनि उसको पछि आउँछ जसले सुकर्म गर्छ, सत्कर्म गर्छ, श्रेष्ठ कर्म गर्छ। त बाबाले भन्छ परछाईको जस्तै गरेर तिम्रो पछि पछि आउँछ। त यही हो, अहिले हामीले धन सम्पत्ति कमाउने, प्राप्त गर्ने पुरुषार्थ गरे होइन। हामीले के पुरुषार्थ गरेको भन्दा हामी बाबा समान बन्ने पुरुषार्थ गर्दैछौँ, हामी फरिस्ता बन्ने पुरुषार्थ गर्दैछौँ, दिव्य गुण धारण गर्ने पुरुषार्थ गर्दैछौँ। त यो दिव्य गुण धारण गरेपछि, बाबा समान बनेपछि अटोमेटिक संसारको वैभव साधन वस्तु स्वतः उसलाई प्राप्त हुन्छ हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, अनि शिव बाबालाई याद गरेपछि सुख पनि पाइयो, शान्ति पनि पाइयो, सम्पत्ति पनि पाइयो हैन, सबै कुरा पाइयो। सर्वका सद्गति दाता, जगत पिता, जगत शिक्षक, जगत गुरु शिव बाबासँग आएर आफ्नो सूर्यवंशी चन्द्रवंशीको वर्षा लिनुहोस्। तब मनुष्यलाई बाबाको बारेमा थाहा हुन्छ। बाबा र श्रीकृष्णको महिमा बेग्ला बेग्लै छ। यो तिमी बच्चाहरूको बुद्धिमा बसेको छ। सेवाधारी बच्चाहरू जो छन् ती सारा दिन भाग दौड गरिरहन्छन्। आफ्नो लौकिक सेवा भए पनि छुट्टी लिएर सेवामा लाग्छन्। यो हो नै ईश्वरीय सरकार। विशेष गरेर बच्चीहरू यदि यस्तो सेवामा लाग्यो भने नाम प्रख्यात गर्न सक्छन्। सेवाधारी बच्चाहरूको पालना त राम्रोसँग भइरहन्छ, किनकि शिव बाबाको भण्डारा भरपूर छ। जुन भण्डारामा खायो, जुन भण्डाराबाट खायो, त्यो भरपूर कालकण्टक दूर है। बाबाको भण्डारा भरपूर कालकण्टक दूर। तो जो बाबाको सेवामा सदा लागिरहन्छ उसको भण्डारा भरपूर हुन्छ बाबाले हैन। अझैले बाबाको सेवा नगर्ने आत्माको त भण्डारा कहाँ भरपूर हुन्छ त? हुँदैन नि। कालकण्टक दूर भनेको अनिकाल भनेको त्यहाँ आउँदै आउँदैन, अकाल भनेको त्यहाँ पर्दै पर्दैन हैन, सब दूर भइहाल्छ। सबै समस्याहरू पनि के हुन्छ? दूर भइहाल्छ। तर बाबाको सेवा गरिरहने आत्माहरू, जसले अन्य आत्माहरूको सेवा गरिरहन्छ, ईश्वरीय सेवा गरिरहन्छ, सेवाधारी बच्चा छ भने उसको जिम्मेवारी बाबाले लिनुभएको हुन्छ, किनकि उसले यज्ञमा सेवा गर्छ नि। उसले यज्ञमा सेवा गरेपछि उसको जिम्मेवारी कसले लिन्छ त? बाबाले लिनुहुन्छ। अनि उसको भण्डारा पनि के हुन्छ? भरपूर भइरहन्छ। तिमी हौ शिववंशी, उहाँ रचयिता हुनुहुन्छ, यिनी रचना हुन्। बाबुल नाम धेरै मिठो छ, शिव प्रियतम पनि हुनुहुन्छ नि। शिव बाबाको महिमा नै बेग्लै छ। निराकार शब्द लेख्नाले सम्झिन्छन्, उहाँको कुनै आकार छैन। अति प्यारा शिव बाबा हुनुहुन्छ। परम प्रिय त लेख्नु नै छ। यस समयमा लडाईँको मैदान उनको पनि छ भने तिम्रो पनि छ। शिव शक्तिहरूको अहिंसक रूपमा गायन छ, तर चित्रमा देवीहरूका पनि हतियार बनाइदिएर हिंसा देखाइदिएको छ। वास्तवमा तिमीले योग अथवा यादको बलबाट विश्वको बादशाही लिन्छौ, हतियार आदिको कुरा होइन। गङ्गाको प्रभाव धेरै छ, धेरैलाई साक्षात्कार पनि हुन्छ। भक्ति मार्गमा सम्झिन्छन्, गङ्गा जल मिल्यो भने उद्धार हुन्छ हैन। त्यसैले गुप्त गङ्गा भनिरहन्छन्, गङ्गा जल मिल्यो भने उद्धार हुन्छ भनेर के गर्छन्? के गर्छन्? हैन, डुब्न जान्छन् हैन। अनि त्यसपछि फेरि बोतलमा भने भरेर ल्याउँछन्
अनि घरमा ल्याएर फेरि आफ्नो पानीको गाग्रीमा धारामा पनि मिसाउनु मिल्ने त उही टङ्कीमै लएर मिसाइदिनु पर्छ होइन। त आफ्नो घरमा पानीको भाँडाहरूमा पनि मिसाउँछन् गङ्गाजल भन्ने ल हेर्नुहोस् होइन। त गुप्त गङ्गा भन्छन् भाँड मारे अनि गङ्गा निस्किन्, गौमुखबाट पनि गङ्गा देखाउँछन्, तिमीले सोध्यौ भने भन्छन् गुप्त गङ्गा निस्किरहेको छ। त्रिवेणीमा पनि सरस्वतीलाई गुप्त देखाइएको छ, त्रिवेणीमा पनि सरस्वतीलाई गुप्त देखाइएको छ। मनुष्यहरूले त धेरै कुरा बनाइदिएका छन्, यहाँ त एउटै कुरा छ होइन। मनुष्यहरूले त धेरै कुरा बनाइदिएका छन्, यहाँ त एउटै कुरा छ। के छ एउटै कुरा? के छ एउटै कुरा? केवल अल्फ बस। अल्लाह आएर वहिस्त स्थापना गर्नुहुन्छ, खुदाले हेवन स्थापना गर्नुहुन्छ, ईश्वरले स्वर्ग स्थापना गर्नुहुन्छ। वास्तवमा ईश्वर त एक हुनुहुन्छ। कतिवटा हुनुहुन्छ ईश्वर? पक्का हो कि होइन? पक्का है छैन है? पक्का छैन। एउटै छ भने फेरि अनेकतिर किन दौडिरहने त होइन? अनेकतिर किन दौडिरहने? जब एउटै हो भने त अनेकतिर किन दौडिरहने? अनेकतिरको सुन्ने, अनेकतिरको भक्ति पूजा पाठ यज्ञ तप भन्ने कुरा किन गरिरहने? अनेकको व्रत किन गरिरहने? त बाबाले भन्दै हुनुहुन्छ एउटैको भनेको मान्नु पर्यो नि त, एउटै छ भनेर। त्यही बाबाले भन्दै हुनुहुन्छ यो पक्का हामीलाई हुनुपर्छ, वास्तवमा ईश्वर त एक हुनुहुन्छ। यो नाम त आफ्नो भाषामा भिन्न भिन्न राखेका छन्, तर यो सम्झिन्छन् अल्लाहबाट अवश्य स्वर्गको बादशाही मिल्छ। यहाँ त बाबा भन्नुहुन्छ मनमना बाबा, यहाँ त बाबा भन्नुहुन्छ मनमना बाबा। बाबालाई याद गर्नाले वर्षा अवश्य याद आउँछ, वर्षा अवश्य याद आउँछ। रचयिताको रचना हुने स्वर्ग, यस्तो कहाँ भनिन्छ र? रामले नर्क रचे भनिन्छ र? भनिँदैन। हिन्दूहरूलाई यो थाहा छैन, निराकार रचयिता को हुनुहुन्छ? तिमीले जानेका छौ नर्कको रचयिता हो। नर्कको रचयिता को होला? रावण, जसलाई जलाउँछन् त्यही रावण भएर त जलाउँछन् नि रावणलाई। नर्क ल्याउने वाला रावण, त्यसैले त्यसलाई जलाउँछन्। रावण राज्यमा भक्ति मार्गको कल्मी कति ठुलो छ। रावणको रूप पनि धेरै भयङ्कर बनाएका छन्, भन्छन् रावण हाम्रो दुश्मन हो। बाबाले अर्थ सम्झाउनु भएको छ। विस्तार लामो छ, त्यसैले रावणको शरीर पनि ठुलो बनाउँछन्। यो रावणको दुनियाँको विस्तार कति छ हेर्नु त होइन। त्यस कारणले रावणलाई पनि कति ठुलो बनाउँछन्। पुजारी त बाबा भन्दै हुनुहुन्छ शिव बाबा त बिन्दु हुनुहुन्छ, तर चित्र ठुलो बनाइदिएका छन्, नत्र बिन्दुको पूजा कसरी हुन्छ? पुजारी त बन्नु छ नि। आत्माको लागि त भन्छन् भ्रिकुटीको बीचमा चम्किन्छ अजब अजब सितारा। फेरि भन्छन् आत्मा नै परमात्मा। अनि फेरि 1000 सूर्य भन्दा पनि अधिक तेज कसरी हुन्छ? कताको कुरा कहाँ कहाँ छ हेर्नुहोस् होइन। एकातिर भन्छन् भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा, फेरि अर्कोतिर भन्छन् आत्मा नै परमात्मा, अनि फेरि अर्कोतिर भन्छन् परमात्मा 1000 सूर्य भन्दा तेज हुनुहुन्छ। कसरी हुन्छ तेज होइन? आत्माको वर्णन त गर्छन् तर बुझ्दैनन्, व्याख्या गलत भयो होइन। आत्मा त भन्यो तर आत्माको बारेमा व्याख्या के भयो? गलत भयो। यदि परमात्मा 1000 सूर्य भन्दा तेज हुनुहुन्छ भने हरेकमा प्रवेश कसरी गर्न सक्नुहुन्छ? जो भित्र भगवान छ त्यो सबै डरेर मर्न पर्ने होइन। मैभित्र भगवान छ भने भन्ने एकातिर, अर्कोतिर फेरि परमात्मा 1000 सूर्य भन्दा तेज हुनुहुन्छ भन्ने, अब त्यत्रो 1000 सूर्य भन्दा तेज भगवान सबै भित्र हुने भने के हुन्छ? त बाबा भन्दै हुनुहुन्छ कति अयथार्थ कुरा छ, त्यसलाई सुनेर के बनेका छन्? भन्छन् आत्मा नै परमात्मा भने बाबाको रूप पनि त त्यस्तै होला नि, तर पूजाको लागि ठुलो बनाएका छन्। पत्थरका कति ठुला ठुला चित्र बनाउँछन्, जसरी गुफामा ठुला ठुला पाण्डव देखाएका छन्, तर केही पनि जानेका छैनन्। यो हो पढाइ। धन्दा र पढाइ अलग अलग हुन्। बाबाले पढाउनु पनि हुन्छ र धन्दा पनि सिकाउनुहुन्छ। पढाउनु पनि हुन्छ अनि
के गर्नुहुन्छ फेरि धन्दा पनि सिकाउनुहुन्छ। बोर्डमा पनि पहिला बाबाको महिमा हुनुपर्छ, बाबाको पुरा महिमा लेख्नुपर्छ। यो कुरा पनि तिमी बच्चाहरूको पनि बुद्धिमा नम्बरवार पुरुषार्थ अनुसार आउँछ। त्यसैले महारथी घोडेसवार भनिन्छ। हतियार आदिको कुनै कुरा छैन, बाबाले बुद्धिको ताला खोलिदिनुहुन्छ। ताला खुले बुद्धिको ताला त बाबाले खोलिदिनु भयो हैन। यो गोदरेजको ताला कसैले खोल्न सक्दैन। बाबाको पासमा मिल्न आउँदा बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, पहिला कहिले मिलेका थियो, पहिला कहिले मिलेका थियो, यस ठाउँमा यस दिनमा कहिले मिलन गरेका थियौ, यसै ठाउँमा यसै दिनमा यही रूपमा पहिला कहिले मिलेका थियौ, 5000 वर्ष पहिला। तब बच्चाहरूले भन्छन्, हो बाबा 5000 वर्ष पहिला मिलन गरेका थियौं। अब यो कुरा यसरी कसैले सोध्न सक्छ, पहिला कहिले भेटेथ्यौ भने हैन, यसरी कसैले पनि सोध्न सक्दैन। कति गहन बुझ्नुपर्ने कुरा छ, कति ज्ञानका युक्तिहरू बाबाले सम्झाउनुहुन्छ, तर धारणा नम्बरवार हुन्छ। शिव बाबाको महिमा बेग्लै छ, ब्रह्मा विष्णु शङ्करको महिमा बेग्लै छ, हरेकको पाठ बेग्ला बेग्लै छ हैन, एउटा अर्कोसँग मिल्दैन। यो अनादि ड्रामा हो, त्यो फेरि रिपिट हुन्छ। अहिले तिम्रो बुद्धिमा बसेको छ, हामी कसरी मूल वतनमा जान्छौँ, फेरि आउँछौँ पाठ खेल्नको लागि। पहिला मूल वतनमा जान्छौँ, कहाँ जान्छ, मूल वतन भनेको कहाँ हो, मूल वतन भनेको कहाँ हो, परमधाम। त्यहाँ जान्छौँ, फेरि आउँछौँ पाठ खेल्नको लागि। सूक्ष्म वतन हुँदै जान्छौँ, आउने समयमा सूक्ष्म वतन हुँदैन, आउँदा डाइरेक्ट गई हैन। तर जाने बेला सूक्ष्म वतन भएर मात्रै जानु पाइन्छ हैन। गडबड गरेर केही फेरि पाप कर्म केही लिएर गछ कि हैन, परमधाम त जानु पाइँदैन लिएर हैन। तेरो सूक्ष्म वतन धर्मराजपुरी भन्सार त देखाउनु परेन, चेकिङ गर्नु परेन हैन। भन्सार गर्दाखेरि पनि मान्छेले हेर्नु न अचम्म छ नि त, कति केही कुरालाई बुझ्नु न। भन्सार गर्दाखेरि रित्तै हुनुहुन्छ भने के हुन्छ, कति मजा आयो कहिले होला क्याचर अन्यले नडराइकन हिँड्नुहुन्छ हो कि होइन। अब अलिअलि झोला छ, अटेची छ, बोके खायो भने लोक त बोलाउने हो कि चेकिङ गर्ने हो कि, कति डर हुन्छ हो कि होइन। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, हामी चाहिँ नि सबै पाप कर्मलाई यहीँ खाली गरेर रित्याएर हामी गएको छौँ भने त धर्मराजलाई सलामी ठोकेर हिँड्न पाइन्छ नि। अब पाप कर्म बाँकी रहेको छ भने फेरि चेकिङ त हुनु पर्यो, सजाय त भोग्नु पर्यो, किनकि परमधाम त लिएर जान पाइँदैन हैन। त्यही भएर लुकेर सुख पाइँदैन, कहाँ पक्रिहाल्छ नि। त बाबाले भन्नुहुन्छ, आउने बेला सूक्ष्म वतन हुँदैन, सूक्ष्म वतनको साक्षात्कार कहिले कसैलाई हुँदैन। सूक्ष्म वतनको साक्षात्कार गर्नको लागि कसैले तपस्या गर्दैनन्, किनकि त्यसलाई कसैले जानेका छैनन्। सूक्ष्म वतनको कोही भक्त कहाँ हुन्छ, सूक्ष्म वतनको भक्त हुँदैन। सूक्ष्म वतन अहिले रच्नुहुन्छ, सूक्ष्म वतन गएर फेरि नयाँ दुनियाँमा आउँछन्। यस समयमा तिमी त्यहाँ आउने जाने गर्छौ, तिम्रो विवाह हुँदैछ, यो माइती घर हो विष्णुलाई पिता भनिँदैन, त्यो हो पराई घर, त्यो हो पराई घर। जब कन्या पराई घर जान्छन् तब पुराना कपडा सबै छोडेर जान्छन्। तिमीले पुरानो दुनियाँलाई नै छोडिदिन्छौ। तिम्रो र उहाँको वनवाहमा कति फरक छ। तिमी पनि एकदम अनासक्त रहनुपर्छ, देह अभिमान तोड्नुपर्छ। महँगो साडी लगायौ भने के हुन्छ, बाबा भन्दै हुनुहुन्छ, महँगो साडी लगायो भने छिटै देह अभिमान आउँछ। म आत्मा हुँ यो भुल्छौ, बुद्धि त कहाँ जान्छ, त्यही साडीतिर हैन। कहीँ साडीतिर गइरहन्छ, कता मैलो हुन्छ कि यति महँगो साडी लगाएको छु हैन। यस समयमा तिमी छौ नै वनवाहमा। वनवाह र वानप्रस्थ एउटै कुरा हो। शरीर नै छोड्नु छ भने बाबा भन्दै हुनुहुन्छ, वनवाह र वानप्रस्थ एउटै कुरा हो। शरीर नै छोड्नु छ, शरीर नै छोडेर जानु छ भने साडी छोड्दैनौ र, अब साडीप्रति बुद्धि गयो हेर्नुहोस्, केही कुरा राखेको छ भने त्यतैतिर बुद्धि। सस्तो साडी मिल्यो भने दिल सानो हुन्छ कोही कोहीलाई, फलानुलाई छैन है सस्तो साडीलाई
सस्तो सस्तो साडी पायो भने मलाई सस्तो दियो, फलाना राम्रो दियो, मलाई यस्तो दियो, दिल सानो हुन्छ। यसमा त खुसी हुनुपर्छ। ठिक छ, सस्तो वस्त्र मिल्यो, सस्तो पाए त कमसेकम सस्तोतिर बुद्धि जान्न त झन् ठुलो खुसी हुनु पर्यो नि। महँगो पायो भने त बाबामा बुद्धि जाला भन्दा त्यही साडीमा बुद्धि जान्छ, अनि झन् त पनि घाटा भयो नि। त सस्तो पायो भने त खुसी हुनुपर्ने हो झन् भन्नुहुन्छ बाबा। राम्रो चिजको त सम्हाल गर्नुपर्छ। यी लगाउने खाने साना साना कुराले पनि उच्च लक्ष्यमा पुग्नको लागि बाधा पुर्याउँछन्। लक्ष्य धेरै ठुलो छ, लक्ष्य धेरै ठुलो छ, बुद्धि कहाँ छ फेरि? साडीमा। बुद्धि कहाँ छ? खानेकुरामा। त फेरि कसरी लक्ष्यतिर पुग्ने हैन? बाबा भन्दै हुनुहुन्छ लक्ष्य धेरै ठुलो छ। कथामा पनि सुनाउँछन्, पतिलाई भने यो लट्ठी पनि छोडिदेऊ। बाबा भन्नुहुन्छ यो पुरानो कपडा, पुरानो दुनियाँ सबै खतम हुनु छ। त्यसैले यो सारा दुनियाँबाट बुद्धि योग तोड्नु छ। यसलाई बेहदको सन्यास भनिन्छ। सन्यासीहरूले त हदको सन्यास गरे, अहिले त उनीहरूले फेरि भित्र आइसके, फेरि भित्र आइसके। सन्यास पनि छोडेर फेरि सहरभित्र हैन आइसके। पहिला त उनीहरूमा धेरै ताकत थियो। झर्नेहरूको के महिमा हुन सक्छ र? नयाँ नयाँ आत्माहरू अन्त्यसम्म आइरहन्छन् पाठ खेल्न। उनीहरूमा के ताकत हुन्छ? तिमीले त पुरा 84 जन्म लिन्छौ। यी सबै कुरा बुझ्नको लागि कति राम्रो बुद्धि चाहिन्छ। सेवाधारी बच्चाहरू सेवाको उमङ्ग उत्साहमा आइरहन्छन्। ज्ञान सागरका बच्चाहरूले यसरी भाषण गरून् जसरी बाबा उत्साहमा हुनुहुन्छ। यसमा निराश हुनु हुँदैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, बुद्धिद्वारा बेहदको सन्यास गर्नुपर्छ हैन। बुद्धिद्वारा हैन, अब हदको सन्यासी बन्ने त होइन हामी हैन, घरबार त्यागेर हिँड्ने त होइन हैन, घरमै बस्ने हो। तर बुद्धिद्वारा बेहदको सन्यास गर्नु छ। फर्केर घर जाने समय हो, फर्केर घर जाने समय हो। त्यसैले पुरानो दुनियाँ र पुरानो शरीरबाट अनासक्त रहनु पर्छ। पुरानो दुनियाँ र पुरानो शरीरबाट अनासक्त रहनु पर्छ हैन। दुनियाँ पुरानो शरीरसित पनि अनासक्त र पुरानो दुनियाँसित हैन। नम्बर 3, ड्रामाको हर दृश्यलाई देखेर सदा हर्षित रहनुपर्छ। ड्रामाको हर दृश्यलाई देखेर सदा हर्षित रहनुपर्छ। वरदान, आजको वरदान छ, आफ्नो हाइएस्ट पोजिसनमा स्थित रहेर, आफ्नो हाइएस्ट पोजिसनमा स्थित रहेर हर संकल्प, बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। हर संकल्प, बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। आफ्नो हाइएस्ट पोजिसनमा स्थित रहेर हर संकल्प, बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। विस्तार, सम्पूर्ण निर्विकारी अर्थात अलिकति पनि विकारतर्फ आकर्षण नहोस्। सम्पूर्ण निर्विकारी अर्थात अलिकति पनि विकारतर्फ आकर्षण नहोस्। विकार भनेको जुनसुकै विकार होस्, चाहे त्यो लोभ होस्, खानेको कुराको प्रति लोभ छ भने त्यो भन्दा फेरि विकार भयो हैन। लगाउने कुराप्रति आकर्षण भयो हैन, त्यो भन्दा विकार भयो।
हैन। त बाबा भन्दै हुनुहुन्छ सम्पूर्ण निर्विकारी अर्थात् अलिकति पनि विकारतर्फ आकर्षण नहोस्, कहिल्यै त्यसको वशीभूत नहोस्। हाइएस्ट पोजिसनवाला आत्माहरूले कुनै साधारण सङ्कल्प पनि गर्न सक्दैनन्, हैन। ऊँचा सोचले त व्यक्तिलाई ऊँचा बनाउने हो नि त, महान बनाउने हो नि त। कोही बाहिरबाट हेर्दा धनी छ, हैन, उच्च स्तरको छ, जातले ठुलो छ, मनले ठुलो छ, पदले ठुलो छ, तर विचार सानो छ भने के फाइदा? उसको कर्म, उसको विचार, उसको सोच नै एकदमै सानो निकृष्ट छ भने त्यो व्यक्तिलाई कसैले पनि सम्मान गर्दैन, गर्छन् र? भले पैसा छ, पद छ, तर विचारै छैन, शुद्ध विचारै छैन, सात्विक विचारै छैन, ठुलो विचार नै छैन, सानो सोच छ भने त्यो व्यक्ति को सम्मान हुन सक्दैन। त बाबा भन्दै हुनुहुन्छ यहाँ पनि हामी हाइएस्ट पोजिसनवाला हौँ। हामी के भन्ने हो, हैन? के भन्ने? मनुष्यबाट देवता बन्ने, फरिस्ता बन्ने। त्योभन्दा नि उच्च पोजिसन हाम्रो के हो? हामी भगवानको सन्तान हो, परमात्माको सन्तान हो, भगवानको डाइरेक्ट, हैन, हामी सन्तान हो। त्योभन्दा ठुलो पोजिसनहरू कुन हुन्छ? भने पनि हुँदैन। भगवानको सन्तान, भगवानको विद्यार्थी, हैन। त यस्तो आत्माहरूले कुनै साधारण सङ्कल्प गर्न सक्दैनन् भन्नुहुन्छ बाबा। अनि सानो सानो कुरामा, हैन, सानो सानो सोचमा, सानो सानो परिस्थितिमा के गर्ने? या त रिसाइहाल्ने, या त रोइहाल्ने, या त सानो मन गरिहाल्ने, हैन। अनि यस्तो अन्य नकारात्मक सोचिहाल्ने, यस्तो पनि बाबाका बच्चा हुन्छन् र भगवानको बच्चा हुन्छन्? हुँदै हुन्छन् नि, हैन र? भगवानको बच्चाले त के गर्नु पर्यो? ठुलो सोच राख्नु पर्यो, हैन। जब कुनै पनि सङ्कल्प वा कर्म गर्छौ भने चेक गर। जब कुनै पनि सङ्कल्प वा कर्म गर्छौ भने चेक गर, जस्तो उच्च नाम त्यस्तै उच्च काम छ। चेकिङ गर, जस्तो उच्च नाम त्यस्तै उच्च काम छ। यदि नाम उच्च काम निचा छ भने नाम बदनाम गर्छौ। नाम उच्च छ तर काम फेरि कस्तो गरेको छ, हैन, निचा छ भने नाम बदनाम गर्छौ। त्यसैले लक्ष्य प्रमाण लक्षण धारण गर, हैन। लक्ष्य प्रमाण लक्षण धारण गर, तब भनिन्छ सम्पूर्ण निर्विकारी अर्थात् होलिएस्ट आत्मा। तब भनिन्छ सम्पूर्ण निर्विकारी अर्थात् होलिएस्ट आत्मा, हैन। त बाबाले वरदान दिनुभयो आफ्नो हाइएस्ट पोजिसनमा स्थित रहेर हर सङ्कल्प, बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। स्लोगन: कर्म गर्दा गर्ने गराउनेवाला बाबाको स्मृति रह्यो भने, कर्म गर्दा गर्ने र गराउनेवाला बाबाको स्मृति रह्यो भने स्वपुरुषार्थ र योगको सन्तुलन ठीक रहन्छ। स्वपुरुषार्थ र योगको सन्तुलन ठीक रहन्छ। अच्छा, बाबाले आज सारमा के भन्नुभयो? मिठे बच्चे, के भन्नुभयो सारमा? हजुर बाबा, हैन, बाबा आउनुभएको छ सबैलाई मुक्ति दिलाउन। तिमी बच्चाहरू यस समयमा बाबाका सहयोगी बन्छौ। भारतवर्ष नै प्राचीन खण्ड हो, हैन। उच्च लक्ष्यको रुकावट गर्ने साना साना कुरा के हुन् भन्न बाबाले? के होला? के रहेछ? थाहा भयो नि त। उच्च लक्ष्यमा रुकावट गर्ने, बाधक बन्ने साना साना कुरा, अलिकति पनि शौक छ, अनासक्त वृत्ति छैन, हैन, राम्रो लगाउन खानामा बुद्धि भट्किरहन्छ भने यी कुराले उच्च लक्ष्यमा पुग्नको लागि रोक्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, वनवाहमा बस, तिमीले त सबै कुरा भुल्नु छ, यो शरीर पनि याद नरहोस्। अच्छा, ओम शान्ति।